बुहारी बुहारी पानी ल्याऊ त। गाउँदेखि आएको पानी प्यास लाग्छ, यस्तो घाम गरेछ आज। बुहारी आजकलको बुहारी के भएको, दिनभरि मोबाइल चलाउँछ, सासु गर्नु पनि छैन, केही गर्नु पनि छैन। पानी ल्याऊ भनेको सुन्दै सुन, आफै गएर ल्याउनु पर्यो पानी। हजुर मम्मी भन्नु। म घाँस काट्दै थिएँ क्या, त्यही भएर सुनेन। पानी नदिएर किन दिन्थेँ, एक गिलास पानी दिन्थेँ, अप्ठ्यारो हुन्थ्यो र मलाई। घाँस काट्न लगाएको थिएँ, पानी हाइदिएको थियो, आफैले खानु पर्थ्यो, हजुरलाई भन्न पनि पर्थेन। ल नानी, के साह्रो मुख चलाएको आजकलको बुहारीले। पहिलाको जमानामा त सासूले खुट्टा ढोक्थे, मुखतिर भात लगिन्थे। पहिलाको जस्तो जमाना भए तिमीहरू के गर्थ्यौ बुहारी? यति भन्दैमा तिमीलाई यस्तो रिस उठ्यो? एक गिलास पानी दिन पनि सक्दैनौ बुढीको सासूलाई? रोक, अहिले म छोरालाई कुरा भन्छु। यो कुरा छोरा, तैँले कस्तो केटी बिहे गरेको आज भोलि त मैले एक गिलास पानी देऊ भन्दा पनि त एक गिलास पानी दिँदैन तेरो बुढीले। भोलि पर्सि मेरो तराबर बसेपछि के गर्ला? बिस्ताराबाट निस्किन नसकौँला, हेर्छ त यस्तो बुढीले तेरो। एक गिलास पानी देऊ बुहारी, घामदेखि आएको छु भनेको त पानी हाइदिन्थ्यो मम्मी, भरेर राखिदिएको थिएँ, पम्पमा भरेर ल्याउनु मिल्दैन थियो। गिलासमा भरेर खाएर त भइहाल्थ्यो नि, म घाँस काट्दै थिएँ अरे। एकछिन आएर एक गिलास पानी दिँदा के गर्थ्यो तेरो बुढी? एक दिन देख्नको लागि तेरो बिहे मैले गरिदिएको, यति धेरै पैसा खर्च गरेर। छोरा, मैले खोज्देऊ केटीसँग बिहे गर भन्दा त नाइ, मैले मन परेको केटीसँग बिहे गर्छु, नत्र गर्दैन भनिस्। अहिले लभ म्यारेज गरेर यस्तो दुःख झेल्नु परेछ मैले। तँले पनि हेरी बस्या हुन्छस्। तैँले वास्ता गर्दैन भने दुनियाँको छोरीले के वास्ता गर्ला मेरो? तेरो पछाडि छ त्यसलाई हान, एक गोलीमा मर्नेछ। हान होइन के भयो आमा? तपाईँलाई सधैँ के को किचकिच गर्नुहुन्छ? म गेम खेलिरहेको छु। डिस्टर्ब भयो, मरिहाल्यो हजुरहरूको कारणले। भन्नु के काम हो? त्यस्तो पो, त्यसको यत्रो मतलब मेरो मम्मीलाई हान्ने, गाली गर्ने? ए हानेर गाली मात्रै गर्यो? ल रुक्नु, त्यसलाई यहाँ पठाउनु, म त्यसको गर्छु। तैँले मेरो मम्मीलाई किन गाली गरेको? एक गिलास पानी दिन सक्दैनस्? सधैँ मेरो दिमाग खाइराख्नु पर्छ? दिनभर च्याउ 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 गरेसम्म पुग्दैन? दिमाग खराब भएर गेम खेलिरहेको छु भनिरहेको छु, डिस्टर्ब नगर। के भन्यो बुझ्नु हजुरको मम्मीलाई? घाँस काट्दै थिएँ, एक गिलास पानी दिए बुहारी भन्नुभएको रहेछ, मैले सुनेन। घाँस काट्दै थिएँ, पानी भरेर पनि फ्रिजमा राखेको थिएँ, त्यही पिनु पर्थ्यो त मम्मी। म घाँस काट्दै थिएँ, के त घाँसमा काट्दै थिएँ भन्ने दिन्थ्यो होला पानी भनेको। त्यतिमा रिसाउनु भयो, अरू के भनेर तपाईँले फुरु गर्नुहुन्छ? त्यति भन्दैमा मन दुख्यो भने अबदेखि भन्दैन। त्यति त हामीलाई पनि भन्नुहुन्छ, सधैँ सुनाइराख्नुहुन्छ, म केही भन्दैन। सधैँ पनि आफ्नो मम्मीको साइड लिने।